जल जीवन मिशनमा भइरहेको अनियमितता, भ्रष्टाचार साथै ग्लोबल टेन्डरको कतिपय विषयहरूलाई लिएर कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्री आगो बनेका छन्। केटीभी समाचारका सरप्राइजर वारोबर, द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ, ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 afu 100 wata pariyojana ghumda 50% matra kaam bhayeko phela pareko unle aaja patrakarharu lai bataeka chan yati matra hoina chhetri le पहाडको योजनाहरूबाट एचडिपिए पाइप अर्थात् प्लास्टिकको पाइप हटाउनेछु भनी दावी समेत गरेका छन्। हर परियोजनामा दुईजना कर्मचारी अब देखरेख गर्न नियुक्ति गरिन्छ, जुन नियुक्ति पनि ग्लोबल टेन्डर मार्फत हुने कुरामाथि उनी राखिएका छन्। साथै यस्तो भएको खण्डमा आफूले सांसद र एमएलएहरूको पुतला समेत जलाउने चेतावनी पनि दिएका छन्। जल जीवन मिशनबाट भ्रष्टाचार हटाउने आह्वान गर्दै संगठनले फरवरी महिनामा पैदल यात्रा समेत गर्ने भएको कुरा उनले बताएका छन्। जतिसम्म मैले बुझेँ लगभग 100 प्रोजेक्ट म आफै व्यक्तिगत रूपमा मैले भिजिट गरेँ, त्यहाँ जाँदाखेरि तपाईँको उनीहरू नपुगेको नै प्राय गाउँवासीले पनि बताए। इभन तपाईँको डिपार्टमेन्ट यहाँ भएको जो इन्जिनियर छ, यहाँ पहाडको जति पनि पिएचसीको इन्जिनियरहरू छ, उनीहरूसँग पनि कुनै प्रकारको कन्सल्टेन्सी भएन। नभए त त्यसमा के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, त्यसमा कमसेकम उनीहरूको एउटा सुझाउ पनि आउने थियो नि त। र त्यसले गर्दाखेरि कि आजको दिनमा जल जीवन मिसन तपाईँको जल नभएर खालि मिसन मिसन मात्रै भएको छ, पानी नै पुगेको छैन। र 100 जुन चाहिँ मैले प्रोजेक्ट घुमेँ त्यसमा 50%मा त पानी नै छैन, मुहानमा पानी नै छैन, होइन त। अब मेन चाहिँ के छैन, हामीलाई चाहिएको पानी चाहिँ कहिले हो, यो जनवरीदेखि लिएर जुन 15 जबसम्म चाहिँ बर्खायाम सुरु हुँदैन, अब त्यति बेला चाहिएको पानी त्यति बेला चाहिँ कसै कहिले पनि पानी चाहिँ पाइँदैन, होइन। त यसको पनि चाहिँ एउटा जाँच चाहिँ हुनुपर्ने। एक चाहिँ के छ भने कन्सल्टेटिभ एजेन्सीले जुन लापरवाही गरेको छ उनीहरूमाथि चाहिँ अब कारवाही हुनुपर्छ, एक। र दोस्रो कुरो चाहिँ के छ भने जति पनि एचडिपी पाइप चाहिँ पाहाडमा बिछाएको छ यसलाई निकालेर चाहिँ तपाईँको जिआई पाइप चाहिँ ओछ्याएको चाहिँ हुनुपर्छ, हो। र तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब यो जति पनि योजना छ त्यो योजनामा हरेक तपाईँको त्यो एउटा स्किमभित्र तपाईँको दुईजनालाई एपोइन्टमेन्ट गर्ने छ, त्यो देखरेखको लागि चाहिँ एपोइन्टमेन्ट गर्ने तपाईँको अधिकृत गरेको छ। त अहिले सुन्दैछौँ कि हामीले नेवराले तपाईँको ग्लोबल अटेन्डेन्ट गरेर तलकै केटाकेटीहरू यहाँ ल्याउने हो, त्यो चाहिँ हामी दिँदैनौँ। यहीँकै मान्छेहरू जसले पानी खाँदैछ, जहाँ पानी समितिहरू बनेको छ, त्यहीँकै मानिसहरूले चाहिँ तपाईँको यहीँकै तपाईँको बेरोजगार केटाकेटीहरूले चाहिँ यो काम चाहिँ पाएको हुनुपर्छ। होइन रहेछ भने चाहिँ पहिला चाहिँ म यो एमएलए र एमपी छ त्यसको पुतला जलाउँछु, त्यसको बारेमा मात्रै हामी त्यहाँदेखि चाहिँ सरकारसँग चाहिँ हामी बात गर्छौँ। किनभने लगभग तपाईँको मोटामोटी 2,000-3,000 बेरोजगार केटाकेटीहरूले आज यसभित्र काम पाउने एउटा तपाईँको एउटा अवसर चाहिँ तपाईँको निर्माण हुँदैछ। यो पनि ग्लोबल टेन्डर गरेर तलको नै ल्याउने, यो चाहिँ कदापि हामी हुन दिँदैछौँ। सङ्गठन हामी तल ग्राउन्डमा निक्लेर चाहिँ हामी यसको विरोध पनि गर्छौँ। र दोस्रो कुरो के छ भन्दाखेरि जल जीवन मिसनभित्र जति पनि अनियमितता दिएको छ, यो फेब्रुअरी तपाईँको 15 चाहिँ तपाईँको जल जीवन पदयात्रा नै हामी सुरु गर्दैछौँ। र म यहीँबाट भन्दैछु, जहाँ जुन गाउँमा पनि तपाईँलाई लाग्छ कि त्यहाँनिर काम ठिक भएको छैन, अनियमितता छ, भ्रष्टाचार भएको छ भने तपाईँ यो यात्रासँग तपाईँ जोडिन सक्नुहुन्छ। किनभने अहिले स्पष्ट रूपले केन्द्रमा तपाईँको प्रधानमन्त्रीले पनि स्पष्ट भन्दैछ, यसमा जल जीवन मिसनमा चाहिँ भ्रष्टाचारमा जिरो टोलरेन्स भनेर भन्नुभएको छ। र सँगसँगै पश्चिम बङ्गालका माननीय मुख्यमन्त्रीले पनि जल जीवन भित्रमा जो जो पनि तपाईँको यस कारण दोषी पाउँछ, चाहे त्यो सरकारी अफिसर होस् या त कन्ट्राक्टर हो, उनीहरू सबैलाई नै ब्ल्याकलिस्ट र निलम्बित गर्ने चाहिँ अलरेडी घोषणा 2 उहाँले घोषणा गरिसक्नु भएको छ। त अब कुरा चाहिँ के छ भनेदेखि हामी चाहन्छौँ यसमा सुधार आउनुपर्छ, पानी सबैले पाएको हुनुपर्छ, र यो स्पेसली भौगोलिक अवस्थानको तपाईँको अनुकूल चाहिँ तपाईँको त्यो फाइलको तपाईँको सिस्टम पनि यहाँनिर चाहिँ जडान चाहिँ भएको चाहिँ हुनुपर्छ। हामीलाई पाइप चाहिँदैन, प्लास्टिक पाइप चाहिँदैन, हामीलाई जिआई पाइप नै चाहिन्छ सबैतिर नै। आज यो भालुखोपमा ग्राम पञ्चायतमा ग्राम सभा गर्दाखेरि सङ्गठनकै प्रयासमा ग्राम सभा गर्दाखेरि 3 स्किम त तपाईँको जिआई पाइप भयो नि त, तर यहाँ चाहिँ के छ भन्दाखेरि ग्राम सभा नै भएन, पानी समिति नै बनिएन, बेनिफिसियरी सेलेक्सन जुन चाहिँ सेलेक्सन गर्नुपर्ने त्यो सेलेक्सनमै ठिकसँगले भएको छैन नि त।
तर यसको दोषी चाहिँ के छ भने जिटे पनि छ, किनभने यहाँनिर चाहिँ के छ भने राजनीति उनीहरूले हस्तक्षेप गर्नाले गर्दाखेरि यो सबै चाहिँ तपाईँको यो आज बिग्रेर गएको एउटा कारण चाहिँ त्यो पनि छ। र हामी म चाहन्छु हामी सबै मिलेर सुधार पनि गर्नुपर्छ, जुन उद्देश्यको साथमा तपाईँको जल जीवन मिसन के अरे देशमा लागू भएको छ, कमसेकम हामी चाहन्छौँ पहाडमा सबैले पानी पनि पाएको हुनुपर्छ र सिस्टम दुरुस्त हुनुपर्छ। अर्कोतिर जल जीवन मिसन अन्तर्गत भालुखोप ग्राम पञ्चायत इलाकामा चलिरहेको कार्यमा सुधार हुनुपर्ने कृषक कल्याण सङ्गठन लगायत गाउँलेको माग थियो, जुन मागलाई सम्बन्धित निकायले मानिलिएको छ। जहाँ प्लास्टिकको पाइप हटाएर जिआई पाइप लगाइनु पर्ने माग थियो भने त्यसलाई सुधार गरेर विभागले काम गरेकोमा छेत्रीले पिएचईका कार्यकारी अभियन्ता लगायत टोलीलाई आभार प्रकट पनि गरेका छन्। आज हामीले कालिम्पोङ जिल्लाका एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ पिएचईका, उहाँसँग भेटघाट गऱ्यौँ र विशेष रूपले तपाईँको जल जीवन मिसन सम्बन्धित कतिपय त्यसमा भएको त्रुटिहरूलाई लिएर चाहिँ हामीले बातचित पनि गरेको छौँ र सँगसँगै म उहाँलाई धन्यवाद र उहाँको टिमलाई पनि धन्यवाद दिन्छु, किनभन्दाखेरि भालुखोपमा अहिले जुन जल जीवन मिसनमा काम भइरहेको छ त्यसमा धेरै सुधार चाहिएको थियो। जस्तो अब त्यसमा एचडिपी पाइप थियो होइन, जो पाहाडको लागि अनुकूल छैन र त्यसलाई जिआई पाइप गर्नुपर्छ भनेर हामीले 11/5/2024 ग्राम सभा गरेर नै लम्बिनी गाउँ 1, लम्बिनी गाउँ 2 र लम्बिनी गाउँ 3 भनौँ न तिनवटा तपाईँको उसमा चाहिँ एचडिपी पाइपदेखि चाहिँ तपाईँको जिआई पाइपमा परिवर्तन गरेको छौँ होइन, र यो चाहिँ तपाईँको डिपार्टमेन्टबाट अनुमोदन भएको छ। म उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु र दुई तिनवटा कुरा पहाडवासीले स्पेसली जल जीवन मिसनमा के अरे देखा परेको र त्यसमा चाहिएको सुधारहरू चाहिँ म चर्चा गर्न चाहन्छु। पहिलो के छ भन्दाखेरि लगभग 2000 करोड रुपियाँ आजको दिनमा कालिम्पोङ र दार्जिलिङ जिल्लामा के अरे अहिले आवन्टन भएको छ भनौँ, त्यसमा अहिले जल जीवन मिसनमा काम भइरहेको छ र प्रधानमन्त्री तपाईँको मोदीको एउटा भिजन भनौँ एउटा दर्शन, ताकि हरेक मान्छेले चाहिँ तपाईँको पानी चाहिँ पाओस् होइन, त्यो दर्शनको तहतमा चाहिँ एउटा ठुलो तपाईँको एउटा राष्ट्रिय परियोजना नै तपाईँको भारतवर्षभरि चलेको हो नि त, त्यसैको तहतमा कालिम्पोङ र दार्जिलिङमा चाहिँ काम हुँदैछ। तर दुःखको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जब पहाडको जति पनि तपाईँको यसको तपाईँको डिपिआर भन्यो डिटेल प्रोजेक्ट रिपोर्ट भन्यो, यो चाहिँ मधेसकै तर्मा चाहिँ रोपेको, जब पहाडमा एचडिपी पाइप चाहिँ अनुकूल छैन नि त, एचडिपी यहाँ चाहिँ जिआई पाइप हुनुपर्ने, किनभने पहाड छ कोही बेला के अरे पाइप तपाईँको के अरे डडेलो लागेर उर्न सक्छ होइन, र त्यो धेरै असुविधा छ। फेरि जुन चाहिँ एचडिपी पाइप छ त्यो खनेर तपाईँको 3 फिट मुनि खनेर लानुपर्ने, जो चाहिँ यहाँको तपाईँको भौगोलिक अवस्थानको लागि चाहिँ तपाईँको त्यो चाहिँ ठिक रहेको छैन, यसमा चाहिँ सुधार हुनुपर्ने। तर यहाँ के गर्यो भन्दाखेरि चाहिँ स्पेसली जो चारवटा